हामीले कोरोना नियन्त्रणको लागि विभिन्न प्रयासहरू गर्दै आएकोमा यहाँ नेपाल सरकार मन्त्री परिषदको 78-1 छ। हिजोको निर्णय अनुसार अब यो कोरोना नियन्त्रणको लागि मन्त्री परिषदले विभिन्न आदेशहरू जारी गरेको छ। ती आदेशहरूको प्रभावकारी कार्यान्वयन गर्नको निम्ति अब उपत्यकाका तिनैवटा जिल्लाका चाहिँ अब जिल्ला सुरक्षाका समितिका पदाधिकारीहरू काठमाडौँ ललितपुर भक्तपुरका प्रमुख जिल्ला अधिकारी सहितको संयुक्त बैठक अघि हामीले सम्पन्न गर्यौँ र उक्त बैठकले अब नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट जारी भएका आदेशहरूको चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने त्यसको चाहिँ अब व्यापक प्रचार प्रसार पनि गर्ने र अब स्टेक होल्डरहरूको चाहिँ सहभागितामा विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरेर कोभिड नियन्त्रण सम्बन्धी व्यवस्थालाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउने भन्ने हामीले निर्णय गरेका छौँ। त्यसको अब कार्यान्वयनको पाटोमा हाम्रो विशेष जोड रहन्छ र कार्यान्वयनको अवस्था के छ भन्ने हिसाबले अनुगमन संयन्त्र पनि हरेक तिनैवटा जिल्लामा चाहिँ अनुगमन संयन्त्र सहायक प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा चाहिँ गठन गर्ने र त्यसले चाहिँ अब त्यसमा सबै सरकारवाला निकायहरूको सहभागिता हुन्छ र अनुगमन गर्ने अनुगमन गर्दा अब त्यो कार्यान्वयनमा त्रुटिहरू देखिएमा त्यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गराउने भन्ने निर्णय भएको छ। अब अहिले मुख्य अब कोरोनाको सङ्क्रमण दिनानुदिन बढ्दै गएको हुनाले विशेष गरी अब यो सार्वजनिक यातायात त्यसपछि विद्यालय कलेज अनि त्यसपछि यो रात्रिकालीन व्यवसाय यसमा चाहिँ अलिकति चाहिँ अब अहिले वैशाख 78 वैशाख मसान्तसम्म चाहिँ अब चाहिँ कुनै चाहिँ पूर्ण रूपमा बन्द गर्ने र कसै कुनैको हकमा चाहिँ त्यसलाई चाहिँ स्वास्थ्य प्रोटोकल पूर्ण पालना गरेर गर्ने भन्ने हिसाबले निर्णय भएको छ। त्यही निर्णय चाहिँ हामी कार्यान्वयनमा अहिले लागिराखेको अवस्था छ।